नमस्ते साथीहरु, तपाईहरुलाई स्वागत गर्न चाहन्छु फेरि पनि सजिलो किचन च्यानलको स्पेशल अर्को एउटा भिडियोमा। यसपालि चाहिँ हामी नयाँ र सिम्पल रेसिपी बनाउने छौं जसको नाम चाहिँ हाम्रो खट्टे रहेको छ। खट्टे हाम्रो नेपाली खानेकुरा हो जुन चाहिँ अति नै स्वादिलो हुने गर्दछ र बनाउनको लागि एकदमै सजिलो हुने हुनाले आज यो रेसिपी तपाईहरुको बीचमा शेयर गर्न खोजिरहेको छु। कतिचोटी धेरै मान्छेलाई नयाँ पनि हुन सक्छ यो रेसिपी। र बनाउने क्रममा चाहिँ मैले एउटा खलमा अलिकति ल्वाङलाई लिएको छु। सुरुमा त हामी मसला तयार गर्न छौं। सुकमेललाई पनि लिए, थोरै अब यसमा दालचिनीलाई पनि यसरी लिएको छु र सबै यो मसलाहरूलाई यसरी हल्का मात्रामा कुटेर यतिको मात्रामा तयार गर्ने, धेरै मसिनो तयार नगर्ने। अब चाहिँ चामल मैले यसरी लिए। चामल लिइसकेपछि यसलाई चाहिँ मैले हल्का पानीले धोएर मात्रै राखेको हो, भिजाएर राख्ने होइन, मात्र धुने मात्रै हो। त्यसपछि बनाउनको लागि घिउ एउटा भाँडामा यसरी राखिदिएको छु। घिउ मजाले तातिसकेपछि अब यो चामललाई यसरी राखिदिने। अब यसलाई यसरी चलाइदिनु पर्छ र खट्टे बनाउँदाखेरिमा चाहिँ हाम्रो चामल चाहिँ मजाले भुटिनु पर्छ र पिसेसमा यसरी चलाउँदै तयार गर्ने। हल्का मात्रामा रातो रातो हुने गरेर यसलाई भुट्नु पर्छ र लगभग यतिको रातो भएपछि एकछिन यतिकै राखिदिने, आगो बन्द गरेर। अब चाहिँ ग्यास अन गरेर फेरि तातो पानी राखिदिनु पर्छ र पानी चाहिँ हामी चिसो राख्नु हुँदैन, तातो नै राख्नु पर्छ। अब यसलाई पनि यसरी चलाइदिने। त्यसपछि चिनी अलिकति राखिदिने। अब यसलाई पनि यसरी चलाएर तयार गर्ने। आजको रेसिपी तपाईहरुलाई कस्तो लागिरहेको छ लेख्नलाई नभुल्नुहोला र छोपेर अब पकाउने। ग्यासको मात्रा सानो गर्ने र यसलाई छोपेर नै बाफमा नै मजाले यसलाई पकाउने हो। र अघि तयार गरेको मसलालाई यसरी राखिसकेपछि चाहिँ यसलाई पनि यसरी चलाउने। अब यसलाई फेरि पनि छोपेर पकाइदिनु पर्छ। यसरी स्टिम मजाले आउन थाली पनि सकेको छ। फेरि बीचमा यसलाई मैले निकाले र यसलाई फेरि पनि चलाउने र मजाले यो चामल मजाले पाकिसकेपछि चाहिँ लगभग हाम्रो यो खट्टे चाहिँ तयार हुन्छ। र यसरी तयार गरेको खट्टेको रेसिपी तपाईहरुलाई कस्तो लाग्यो? यदि मन परेको छ भने भिडियोलाई लाइक गर्नुस्, च्यानललाई सब्स्क्राइब गर्नुस् र आजको यो हाम्रो एकदमै टिपिकल नेपाली खानेकुरा यदि मन परेको छ भने पक्कै पनि लेखेर कमेन्ट गर्नलाई नभुल्नुहोला। तपाईहरुको बीचमा पक्कै पनि मिठो र नयाँ रेसिपी अर्को लिएर आउने कोसिस गरिरहेको हुन्छु। तबसम्मको लागि नमस्ते।